नमस्कार। विश्वविद्यालय अनुदान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम हाम्रो उच्च शिक्षाको यो नयाँ श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, विश्वविद्यालय अनुदान आयोगले हरेक वर्ष विभिन्न कार्यक्रमहरू लिएर आउने गर्दछ। चालु आर्थिक वर्षका लागि पनि आयोगले विभिन्न कार्यक्रमहरू लिएर आएको छ। यसै मध्येको एउटा कार्यक्रम हो गुणस्तर सुनिश्चितता तथा प्रत्यायन कार्यक्रम। आजको यो श्रृङ्खलामा हामी यही विषयमा रहेर कुराकानी गर्नेछौँ। नेपालमा उच्च शिक्षाको गुणस्तर अभिवृद्धि गर्दै योग्य, रचनात्मक र प्रतिस्पर्धी नागरिक बनाउने उद्देश्यले 2007 सालमा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन प्रणाली स्थापना भयो। विश्वविद्यालय अनुदान आयोग ऐन 2050 को व्यवस्था कार्यान्वयन गरी राष्ट्रिय गुणस्तर प्रारूपका आधारमा उच्च शैक्षिक संस्थाहरूको गुणस्तर सुनिश्चित गर्न प्रत्यायनको राष्ट्रिय प्रणालीको स्थापना भएको हो। गुणस्तर सुनिश्चितता तथा प्रत्यायनसँग सम्बन्धित कामको सहजीकरणका लागि आयोगको स्थायी संरचनाको रूपमा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन महाशाखा रहेको छ। नीतिगत निर्देशन तथा कार्यका लागि आयोगका अध्यक्षज्यूको नेतृत्वमा विज्ञहरू सहितको उच्च शिक्षा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन परिषद गठन गरिएको छ। गुणस्तर सुनिश्चितता तथा प्रत्यायन कार्यको लागि शैक्षिक गुणस्तर सुनिश्चितता तथा प्रत्यायन नियमावली र उच्च शिक्षा गुणस्तर सुनिश्चितता तथा प्रत्यायन निर्देशिका कार्यान्वयनमा रहेका छन्। नेपालमा रहेका 1425 वटा उच्च शैक्षिक संस्थाहरूमध्ये हालसम्म 49 वटा उच्च शैक्षिक संस्थाहरू गुणस्तर सुनिश्चितताको प्रमाणपत्र प्राप्त गर्न सफल भएका छन्। 819 वटा उच्च शैक्षिक संस्थाहरू गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको प्रक्रियामा सहभागी भइसकेका छन्। 2066 सालमा पहिलो पटक चितवनको बालकुमारी कलेजले गुणस्तर सुनिश्चितताको प्रमाणपत्र प्राप्त गरेको हो। हाल नेपालमा सञ्चालित उच्च शैक्षिक संस्थाहरूको करिब 25% तथा गुणस्तर सुनिश्चितताको न्यूनतम मापदण्ड पूरा गर्ने करिब 50% संस्थाहरू यो प्रणालीमा आबद्ध भएका छन्। हामी 5 चरणमा उहाँहरूलाई लिन्छौँ। विभिन्न त्यसको स्टेजहरू छ। सुरुमा हामी आशय पत्र माग गर्छौँ। अनि आशय पत्र उहाँहरूले दिनुभएपछि यहाँ मूल्याङ्कन समितिले मूल्याङ्कन गर्छ र एलिजिबिलिटी फुलफिल भएका आशय पत्रहरू स्वीकृत गरेर हामी सेल्फ स्टडी रिपोर्ट तयार गर्न उहाँहरूलाई समय दिन्छौँ। अनि सेल्फ स्टडी रिपोर्ट आए पछाडि सेल्फ स्टडी रिपोर्ट टेक्निकल कमिटीले मूल्याङ्कन गर्छ र त्यसमा सफल भएका रिपोर्टहरू मात्रै अनि गुणस्तर मूल्याङ्कनको प्रक्रियामा जान्छन्। त्यसो गर्दा हामी 5 चरणमा यसको काम गर्छौँ र यी 365 वटा संस्था चाहिँ 5 चरणमध्ये कुनै न कुनै चरणमा अहिले पनि काम गरिरहेका छन्। कोही प्रारम्भिक चरणमा छन्, कोही मध्यतिर आइपुगेका छन्, कोही अन्तिम अवस्थामा आइसकेका छन्। यी 365 मध्येमा हाम्रो एसएसआर स्वीकृत भएर फर्मल काम सुरु भएको चाहिँ 150 वटा संस्थाहरू छ। त्यसमध्ये हामीले 120 वटाको चाहिँ काम अगाडि बढाइसकेका छौँ। 30 वटाको अब काम अगाडि बढाउने प्रक्रिया चलिरहेको छ। त्यसमध्ये 115 वटाको विज्ञहरूको टिम गठन भइसकेका छ। 115 टिम गठन भएकोमा हामीले 62 वटाको चाहिँ काम कम्प्लिटै गरिसक्यौँ, रिभ्यू नि भइसक्यो र अरू 6-7 वटा अहिले प्रक्रियामा छ। र हाम्रो अहिले यो पुस 15 गतेसम्ममा हामीले काम सक्ने गरी तालिकीकरण गर्दाखेरि चाहिँ 69 वटा संस्थाहरू पेयर रिभ्यू भने हामी समकक्षी परीक्षण भन्छौँ, पेयर रिभ्यू भइसकेको हुन्छ। अहिलेसम्म हामीले 49 वटा संस्थाहरूलाई प्रमाणीकरण गरिसकेका छौँ र अहिले जुन रिभ्यू भइरहेका 17-18 वटा संस्थाहरू छन्, यसभित्रबाट पनि 4-5 वटा संस्थाहरू प्रमाणीकरणसम्म पुग्ने अवस्थाका हुनुहुन्छ। नेपालका उच्च शैक्षिक संस्थाहरू गुणस्तरका न्यूनतम मापदण्ड पूरा गरी सञ्चालित छन् भन्ने सुनिश्चितताको लागि आयोगले यो प्रणाली लागू गरेको हो। उच्च शैक्षिक संस्थाहरूले जुनसुकै समयमा पनि गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको लागि आयोगमा आशय पत्र पेश गर्न सक्दछन्। यसरी प्राप्त भएको आशय पत्रको समीक्षापछि योग्य भएका संस्थाहरूले आयोगबाट सो अध्ययन प्रतिवेदनको लागि स्वीकृति प्राप्त गर्दछन्। स्वीकृति प्राप्त भएको मितिले 1 वर्षभित्र संस्थाले आयोग समक्ष सो अध्ययन प्रतिवेदन बुझाउनु पर्नेछ। संस्थाहरूले आयोगबाट संस्थागत प्रत्यायन प्राप्त गर्नका लागि विभिन्न चरणका प्रक्रियाहरू पूरा गर्नुपर्दछ। यस्तो प्रमाणपत्र प्राप्त गर्नका लागि संस्था सञ्चालन भएको कम्तीमा 5 वर्ष पुगेको,
संस्थाका प्रमुख तथा विभागीय प्रमुखहरू एवं न्यूनतम 50% शिक्षकहरू पूर्णकालीन रहेको लगायतका अन्य आधारहरू उच्च शैक्षिक संस्थाहरूले पूरा गरेको हुनुपर्दछ। विश्वविद्यालय अनुदान आयोग सानोठिमी भक्तपुरको प्रस्ताव आह्वान सम्बन्धी सूचना। उच्च शैक्षिक संस्थाहरूको शैक्षिक, प्राज्ञिक र भौतिक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले आयोगले सञ्चालनमा ल्याएका विभिन्न कार्यक्रमहरूका लागि आवेदन र प्रस्ताव पेश गर्न उच्च शैक्षिक संस्थाहरूलाई अनुरोध गरिन्छ। प्रस्तावित कार्यक्रमहरू संस्थागत विकास अनुदानतर्फ नियमित अनुदान, भौतिक सुविधा विकास अनुदान र विशेष अनुदानका लागि बागमती र गण्डकी प्रदेशका उच्च शैक्षिक संस्थाहरूले यही पुष 20 गते भित्र, प्रदेश 1, 2 र लुम्बिनी प्रदेशका उच्च शैक्षिक संस्थाहरूले पुष 23 गते भित्र र कर्णाली र सुदूरपश्चिम प्रदेशका उच्च शैक्षिक संस्थाहरूले पुष 26 गते भित्र आवेदन दिन सकिनेछ। दृष्टिविहीन श्रव्य सामग्री निर्माण तथा वितरणका लागि पुष 26 गते भित्र आवेदन दिन सकिनेछ। यसै गरी गुणस्तर सुधार कार्यक्रमतर्फ अनुसन्धान सहायता कार्यक्रम, छोटो अवधिका तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम, वार्षिक अन्य कार्यक्रम र विशेष छात्रवृत्तिका कार्यक्रमहरूका लागि यही पुष 26 गते भित्र आवेदन दिन सकिनेछ। थप जानकारीका लागि 66 38 548, 66 38 549 र 66 38 550 मा सम्पर्क गर्न सक्नुहुनेछ। साथै वेबसाइट www.ugcnepal.edu.np र इमेल ugc@ugcnepal.edu.np मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। गुणस्तर सुनिश्चितता र प्रत्यायन के हो त? यो कार्यक्रम के हो र यसको उद्देश्य के हो? यसले नेपालका उच्च शैक्षिक संस्थाहरूको गुणस्तर अभिवृद्धि गर्नका लागि के कस्तो भूमिका खेल्छ भन्ने कुराकानी गर्दैछौँ। हामी कुराकानी गर्दैछौँ विश्वविद्यालय अनुदान आयोगका निर्देशक, जुन चाहिँ गुणस्तर सुनिश्चितता तथा प्रत्यायन महाशाखाका निर्देशक हुनुहुन्छ डाक्टर ऋषिकेश पाण्डे। कार्यक्रममा स्वागत छ यहाँलाई। नमस्कार। यो चालु आर्थिक वर्षमा पनि यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको यो कार्यक्रम ल्याउनु भएको छ। सुरुमा त यो कार्यक्रम के हो, यसका बारेमा केही बताइदिनुहोस् न। गुणस्तर सुनिश्चितता तथा प्रत्यायन, अङ्ग्रेजीमा क्वालिटी एस्युरेन्स एन्ड एक्रिडिटेसन भनेर भन्छौँ हामीले। यो हायर एजुकेसनहरूमा चाहिँ प्रत्यायनकृत गर्ने अथवा प्रमाणित गर्ने भन्छौँ यसलाई चाहिँ। यसको अर्थ कस्तो हुन्छ भन्दा सम्बन्धित हायर एजुकेसन इन्स्टिट्युसनहरूले आफ्नोले दिन चाहेको गुणस्तरको शिक्षा दिनुपर्छ भन्ने यो युनिभर्सल ट्रुथ हो, सर्वमान्यता हो। तर पनि कतिपय कन्टेक्स्टमा यिनीहरूले त्यो गर्न सकिरहेको हुँदैन। त्यही अवस्थामा जनरल ल एक्टहरूले उनीहरूलाई दर्ता भएअनुसार नियमअनुसार चलिराख्नलाई अनुमति दिएको हुन्छ। उनीहरूले गुणस्तरमा त्यति ध्यान पुर्याउन सकेको हुँदैन। त्यसै कारणले गुणस्तरलाई सुनिश्चित गर्नुपर्छ र त्यो गुणस्तर प्रमाणित हुनुपर्छ भन्ने चाहिँ इन्टरनेसनल प्र्याक्टिस हो। यो प्र्याक्टिस नेपालमा अलि नयाँ छ, तर विश्व परिवेशमा हेर्ने हो भने चाहिँ यसको 100 वर्षभन्दा पुरानो इतिहास छ। विश्व परिवेशमा सबभन्दा पहिला त यो युएसबाट प्र्याक्टिस भएको हो, अनि त्यसपछि इङ्ल्यान्डले प्र्याक्टिस गर्यो र वेस्टर्न युरोपमा प्र्याक्टिस भयो। साउथ एसियामा हेरियो भने हामीले सबभन्दा पहिला इन्डियाबाट प्र्याक्टिस भएको छ। इन्डियाले 1993 मा सुरु गर्यो, अनि हाम्रोमा आइपुग्दाखेरि 2007 मा हामीले पहिलोचोटि एउटा पाइलट प्रोजेक्टको रूपमा चाहिँ प्र्याक्टिस गऱ्यौँ। यहाँले निरन्तर रूपमा कति धेरै वर्षदेखि यो कार्यक्रम ल्याइरहनु भएको छ। यो कार्यक्रम ल्याउनुको उद्देश्य चाहिँ के हो? नेपालमा 90 पछि उच्च शिक्षाका शैक्षिक संस्थाहरू खोल्ने क्रम एकदमै तीव्र गतिमा बढ्यो, जुन चाहिँ सरकारका आफ्नै किसिमका राजनैतिक अवस्थाहरूले गर्दा मोनिटरिङ ध्यान दिन सकेन। तर त्यो ध्यान नदिँदाखेरि शिक्षाको गुणस्तर एकदमै खस्किन गयो। एउटा शिक्षाको मात्रै होइन, अर्गनाइजेसनल म्यानेजमेन्ट भनौँ न, शैक्षिक संस्थाको व्यवस्थापनहरू पनि खस्कँदै गए। त्यो कुरालाई पुनः रिभ्यू गर्ने, एसेस गर्ने र सजेसनहरू दिने, रिकमेन्डेसनहरू दिने, त्यो पुरा भइसकेपछि उहाँहरू तुलनात्मक रूपमा राम्रो सेवा सुविधा दिन सक्नुहोस् भनेर त्यो
गर्नको लागि प्रत्यायनकृत प्रक्रियालाई हामीले अगाडि बढायौँ। 2022सम्ममा सम्पूर्ण इन्स्टिट्युसनहरू क्युए प्रक्रियामा आउनै पर्छ। यदि त्यति समयसम्म उनीहरू त्यहाँ त्यो प्रक्रियामा आएनन् भने के गर्ने भन्ने चाहिँ अब कानुनी कुराहरू आउँछ। त्यो कानुनी कुराहरूलाई एड्रेस गर्नको लागि अहिले शिक्षा मन्त्रालयले केही समय अघि मात्रै एउटा कार्यदल गठन गरेको छ, जसले चाहिँ यो राष्ट्रिय योग्यता तथा प्रत्ययन कानुन बनाउनको लागि कार्यदल गठन गरेको छ। त्यो कार्यदलले चाहिँ कानुन ड्राफ्ट गर्दैछ। अनि युजिसीले आफ्नो स्ट्राटेजिक प्लान, क्युए स्ट्राटेजिक प्लान 10 वर्षे रणनीतिक योजना पास गरिसकेको छ 21-30। यो 21-30 भित्र अनिवार्य रूपमा सबै आउनुपर्ने र त्यसको अवस्थामा नआउनेलाई के गर्ने भन्ने पनि त्यहाँ उल्लेख गरिसकेको छ। अब त्यसलाई कानुनले कति सहयोग गर्छ भन्ने कुरा अब कानुन बनिसकेपछि थाहा होला। अहिले नेपालमा रहेका उच्च शैक्षिक संस्थाहरूको गुणस्तर यहाँले कसरी लिनु भएको छ? गुणस्तरका न्यूनतम मापदण्डहरू पुरा गरेको छ कि छैन? आयोगले कसरी हेरेको छ यसलाई? हामीसँग 1400 भन्दा बढी हायर एजुकेसन इन्स्टिट्युसनहरू छन्। अनि कोही एकदमै साना छन्, 50 जना पनि विद्यार्थी नभएका पनि छन्। अनि कोही भने एकदमै ठुला त्रिभुवन युनिभर्सिटीका कतिपय क्याम्पस हेरियो भने 12-15 हजार भन्दा बढी विद्यार्थी भएका संस्थाहरू पनि छन्। यी अवस्थामा रहेकाले गुणस्तरलाई कसरी सुनिश्चित गर्न सक्छन् भन्ने क्रममा कसैको भएको रिसोर्स अन्डर युटिलाइज छ, कसैको भएको रिसोर्स सफिसियन्ट छैन विद्यार्थी सङ्ख्याकै हिसाबले। ती सबै कुरालाई हामीले नेपालको उच्च शिक्षालाई एक तह माथि पुर्याउनको लागि यो प्रत्यायन एकदमै आवश्यक रह्यो। सुरुमा त यो के हो भनेर नयाँ भएको कारणले धेरैले रिकग्नाइज गर्न गाह्रो मान्नुभयो, पत्याउनु भएन। तर गभर्मेन्टको तर्फबाट पछि आएर बिस्तारै रिकग्निसन पनि हुन थाल्यो र अहिले उच्च शिक्षा नीति जुन 76मा पास भयो पार्लियामेन्टबाट, अनि गभर्मेन्टले त्यो इन्डोर्स गरिसकेपछि चाहिँ त्यसले क्युएलाई रिकग्नाइज गर्यो। यसको अर्थ त्यहाँ चाहिँ स्पष्ट भनिएको छ कि क्युएमा नगइकन उच्च शैक्षिक संस्थाहरूलाई सञ्चालनमा अनुमति दिइने छैन भनेर स्पष्ट उल्लेख गरेको छ। अहिले यहाँहरूले यो जुन ल्याउनु भएको कार्यक्रम छ, यो कार्यक्रमले गर्दा उच्च शैक्षिक संस्थाहरूको गुणस्तर अभिवृद्धि भएको जस्तो लाग्छ कि लाग्दैन? यहाँहरूले केही मूल्याङ्कन गर्नुभएको छ? हामीले के देख्यौँ भन्दा अहिले रिसेन्टली उनीहरू एकदमै इन्ट्रेस्टेड छ क्युए प्रक्रियामा आउन। एउटा कुरा कहाँनिर समस्या आइरहेछ भन्दा हामीले इन्स्टिट्युसनहरूले यो चाहिँ एउटा फर्स्ट प्रक्रिया हो, एउटा एचिभ गर्नुपर्छ भन्नेमा छन्, तर एचिभ गरिसकेपछि मेन्टेन गर्नमा धेरै च्यालेन्ज छ। किन भन्दा धेरै कतिपयहरू रिसोर्स पुअर छन्। अनि रिसोर्स दुई किसिमको, एउटा ह्युमन रिसोर्स, एउटा फिजिकल रिसोर्सको हिसाबले। ह्युमन रिसोर्स पुअर चाहिँ एकदमै बढी देखेका छौँ हामीले। जस्तै टिचरहरूको क्वालिटी होस्, स्टाफहरूको क्वालिटी होस्, अनि म्यानेजरहरूको क्वालिटी होस्, अनि उहाँहरूको डेडिकेसन र कमिटमेन्ट सम्बन्धित इन्स्टिट्युसनमा। अनि अर्को चाहिँ कस्तो छ भन्दा यो प्राइभेटको केसमा बिजनेसको लागि यो बढी महत्त्वपूर्ण हुँदा अलिकति मेन्टेन हुन सक्ने, कम्युनिटीमा मेन्टेन नभए भोलि स्टुडेन्ट ड्रेन हुने सम्भावना भएर पनि अलिकति प्रयासरत हुने, कन्स्टिट्युएन्ट क्याम्पसहरू चाहिँ कस्तो भइरहेछ भन्दा सम्बन्धित विश्वविद्यालयले पर्याप्त रूपमा ध्यान दिन नसकेको अवस्थामा र सम्बन्धित विश्वविद्यालय हाँक्ने पदाधिकारीहरू पर्मानेन्ट इम्प्लोइ र कम्युनिटीसँग कम जिम्मेवार हुने प्र्याक्टिस जहिले पहिलादेखिको हो। त्यसले गर्दा उहाँहरूको पर्फर्मेन्स त्यति चित्त बुझ्दो भइरहेको छैन। अझ सिधै भन्नुपर्दा के भन्दा एलओआई दिँदादेखि एसेसमेन्ट प्रक्रियासम्म उहाँहरूको ग्राफ एकदमै ठाडो जान्छ। प्रोग्रेस एकदमै राम्रो प्रोग्रेस गर्दै जानुहुन्छ। किन भन्दा त्यो नभए एक्रिडिट हुँदैन। जब एक्रिडिटेसनमा पुग्छ त्यसलाई उहाँहरूले स्याचुरेसन पोइन्टको रूपमा हेर्ने गर्नुभएको छ। हामीले चाहिँ भनेको त्यो स्याचुरेसन होइन। यो क्युए भनेको लङ टर्म जर्नी हो। यसको डेस्टिनेसन छैन, हिँड्ने मात्रै हो, सधैँ उचाइ चढ्ने हो। तर स्थिर अथवा हामी जस्तै पिकमा पुग्यौँ भन्ने होइन, समिट पुग्यौँ भन्ने यसको हुँदै हुँदैन। किन भन्दा चढिराख्ने हो। तर उहाँहरूले एक्रिडिटेसन हुनुलाई चाहिँ हामी पिकमा पुग्यौँ भनेर सुस्ताउने, त्यो सुस्ताउन जाँदाखेरि के हुँदो रहेछ भन्दा क्वालिटी घट्न आउँदो रहेछ। त्यसो भने हामीले यस्तो खालको
अप एन्ड डाउन भएको ग्राफहरू चाहिँ देखिरहेछौँ। तर अब बिस्तारै कल्चर, मेन कुरा चाहिँ क्वालिटी कल्चरको रहेछ। क्वालिटी कल्चर नभएको भएर त्यस्तो भएको। अब उहाँहरू धेरै अवेर हुँदै हुनुहुन्छ। अहिले 360भन्दा बढी कलेजहरू इनरोल हुनुहुन्छ। त्यो कारणले गर्दा हामी केही वर्षदेखि यो क्षेत्रमा अझ राम्रो भएको देख्न पाउँला भन्ने हाम्रो आश छ। त्यही हिसाबले पनि हाम्रो स्ट्राटेजिक प्लानले आगामी 5 वर्षभित्रमा चाहिँ एउटा स्टेजमा चाहिँ इन्टरनेसनली रिकग्नाइज आउटपुटहरू हामी कहाँबाट आउँछ भन्ने हिसाबले प्लान गरेका छ। यो प्रक्रिया चाहिँ के रहेका छन्, यसका बारेमा के बताइदिनुहोस् न। सबभन्दा पहिला हामीसँग 2 किसिमको फर्मेट छ। त्यो 2 किसिमको फर्मेटमा सम्बन्धित उच्च शैक्षिक संस्थाहरूले आफ्नो बारेमा जानकारी दिन्छन्। एउटा हामी क्युए प्रक्रियामा सामेल हुन्छौँ भनेर एउटा लेटर अफ इन्टेन्ट आशय पत्र पेश गर्छन्। त्यसमा चाहिँ 10-12 पेजको चाहिँ एउटा फर्म छ। त्यहाँ इन्स्टिट्युसनल प्रोफाइल चाहिँ दिन्छन्। अनि त्यो दिइसकेपछि हामीले न्यूनतम इलिजिबिलिटी क्राइटेरियाहरू चेक गर्छौँ। त्यो क्राइटेरिया पुगेकोहरूलाई ल तपाईँहरूले अब यदि तपाईँहरू यो प्रक्रियामा आउने हो भने आफ्नो संस्थाको बारेमा स्व-अध्ययन प्रतिवेदन तयार पार्नुहोस् भन्छौँ हामीले, सेल्फ स्टडी रिपोर्ट। त्यो सेल्फ स्टडी रिपोर्टले डिटेल कुराहरू 8वटा क्राइटेरिया र 120वटा इन्डिकेटरमा डिफाइन गर्छ। यसको अर्थ जस्तै कानुनी कुराहरू, त्यसपछि गएर शिक्षण प्रविधिका कुराहरू, त्यसपछि गएर रिसर्चका कुराहरू, इन्फ्रास्ट्रक्चरका कुराहरू, विद्यार्थी सहयोगका कुराहरू, अनि कम्युनिटीसँग समुदायसँग उनीहरूको एक्सचेन्जका कुराहरू, अनि पब्लिक इन्फर्मेसन डिसिमिनेसनका कुराहरू, यी सम्पूर्ण कुराहरूलाई समग्रमा उनीहरूले आफ्नो अवस्था कस्तो छ त्यो अवस्था बताउँछन् त्यो प्रोफाइलमा। अनि तिनलाई सहयोग हुने एनेक्स डकुमेन्टहरू, प्रमाणहरू पनि सँगै पेश गर्छन्। त्यो पेश गरिसकेपछि एउटा पियर रिभ्यू टिम, समकक्षी परीक्षण टोली भन्ने भन्छ। त्यो चाहिँ 4जना मिनिमम 4जना एक्सपर्टहरू हुन्छ। 3जना चाहिँ नेपाली एक्सपर्टहरू हुन्छ र 1जना फरेन एक्सपर्ट हुन्छ। क्युए प्रक्रिया भनेको इन्टरनेसनल रिकग्निसन र क्रेडिबिलिटीको लागि आवश्यक छ। त्यही कारणले हाम्रो प्र्याक्टिसमा चाहिँ इन्टरनेसनल एक्सपर्ट समेत सहभागी भएर उनीहरूले डिटेल न्यूनतम 4 दिनको फुल वर्किङ डेजको हिसाबले त्यो इन्स्टिट्युसनमा भेटेर त्यो इन्स्टिट्युसनका सबै कुराहरू भेरिफाई गरेर अनि एउटा काउन्सिललाई रिपोर्ट दिन्छन्। अनि त्यो हायर एजुकेसन एक्रेडिटेसन काउन्सिल छ। त्यो काउन्सिलले त्यो टिमले ल्याएको रिपोर्टको आधारमा युनिभर्सिटी ग्रान्ट कमिसनलाई एक्रेडिटेसन गर्न हुन्छ अथवा हुँदैन भन्ने हिसाबले चाहिँ, अथवा अवस्था यस्तो छ है भनेर प्रस्तुत गर्छ। त्यसको आधारमा बोर्डले चाहिँ एक्रेडिटेसनको डिसिजन गर्छ। अनि त्यो एक्रेडिटेसन हामीले एकपटक दिएको एक्रेडिटेसन 5 वर्षको लागि भ्यालिड भनेर दिन्छौँ। अनि त्यो 5 वर्षभित्र फेरि उनीहरूले के गर्नुपर्छ भने हरेक वर्ष एनुअल रिपोर्ट प्रड्युस गरेर प्रोग्रेसिभ छौँ हामी, पोहोरभन्दा यो वर्ष राम्रो हुँदैछौँ र अझ राम्रो हुने योजना बनाउँदैछौँ भनेर एउटा विगतको एक्सपिरियन्स र च्यालेन्जेसहरू उल्लेख गर्छ। अर्को आगामी वर्षको प्लान युज गर्छ। यति कुराहरू उल्लेख गरिसकेपछि एनुअल मोनिटरिङको रूपमा चाहिँ यो 5 वर्ष सकिन्छ। 5 वर्ष सकिन साथ त्यही प्रक्रिया दोहोरिन्छ फेरि। अनि पुरानो उनीहरू बेसलाइन हामीले पहिलोचोटि एक्रेडिटेसन हुँदा कुन अवस्थामा थियो र कति माथि चढ्यो यो 5 वर्षमा, त्यसको आधारमा रिएक्रेडिटेसनमा जान पाउँछन् उनीहरू। अहिले जसरी यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको प्रमाणपत्र प्राप्त गर्नका लागि चाहिँ के कस्तो मापदण्डहरू पालना गर्नुपर्छ कुनै एक उच्च शैक्षिक संस्थाहरूले? हाम्रो क्राइटेरियाहरू ग्लोबल कन्टेक्स्टमा कसरी चेन्ज भएको छ, इन्टरनेसनल प्र्याक्टिस कसरी चेन्ज भएको छ, त्यसको आधारमा क्राइटेरियाहरू चेन्ज हुँदै जान्छ एउटा। अनि अर्को कस्तो हुन्छ, हामीले फर्स्ट फेजमा दिने एक्रेडिटेसन अहिले हामीसँग 120वटालाई 100 नम्बरको पूर्णाङ्कमा जाँचिन्छ। अनि त्योमा हरेक 8वटा क्राइटेरिया, 8वटा विषय भने जस्तै 8वटा विषयमा कम्तीमा 50% ल्याएर ओभरअलमा 50 ल्याए भने ती एक्रेडिटेसनको लागि योग्य हुन्छन्। त्यति योग्य हुँदाहुँदै पनि पियर रिभ्यू टिमले उनीहरूलाई एडिसनल सजेसनहरू दिन सक्छ र त्यो एडिसनल सजेसनहरू उनीहरूले मिट गर्नुपर्छ अथवा ती मिट गर्छौँ भनेर कमिटमेन्ट दिनुपर्छ। त्यसको अवस्थामा पहिलोचोटि एक्रेडिटेट हुँदाखेरि उनीहरू केही लाइट अवस्थामा एक्रेडिटेट हुन सक्छन्। तर 5 वर्षमा चाहिँ उनीहरूले यदि प्रोग्रेस देखाएनन्, पोहोर सालको भन्दा अहिले बेटर पास पर्सेन्टेज होस्, अनि रिसोर्स सेयरिङको होस्,
अनि ड्रप आउट रेट घटेको होस्, त्यस्तै गरेर इनरोलमेन्ट रेट बढेको होस्, यस्ता कतिपय हामीसँग 30-32वटा क्राइटेरिया छन् मोनिटरिङ गर्ने। ती मोनिटरिङ क्राइटेरियाहरूमा प्रोग्रेसिभ देखिएन भने उनीहरू फेरि एक्रिडिटेसन नहुन सक्छन्। अनि तर अब दोस्रोमा हुने कि नहुने नभएकै छन् भन्ने क्रममा कस्तो हुन्छ भन्दा हामीले अहिलेसम्म नेपालमा प्र्याक्टिस गरेको भन्दा फ्यासिलिटेटिभ अथवा कन्स्ट्रक्टिभ भन्छौँ हामीले। कन्स्ट्रक्टिभ क्युए, यसको अर्थ हामीले पास र फेल भन्दैनौँ, सधैँ पास बनाउँछौँ, तर पास हुनको लागि न्यूनतम क्राइटेरिया तिनीहरूले मिट गर्नै पर्छ। यसको अर्थ कस्तो हुन्छ भन्दा पहिलोचोटि हुनेले 50% पुर्याउनै पर्यो सबै क्राइटेरियामा, अनि दोस्रोचोटिले पहिला एक्रिडेट हुँदा कुन अवस्थामा थियो त्योभन्दा हरेक इन्डिकेटर म्याक्सिमम इन्डिकेटरमा चाहिँ प्रोग्रेस देखिन पर्यो। यो गुणस्तर सुनिश्चितता तथा प्रत्यायनको प्रमाणपत्र हामी दिइरहेका छौँ, हाम्रा आफ्नै प्रक्रियाहरू होलान्। यो अन्तर्राष्ट्रिय प्रचलन चाहिँ कस्तो पाउनु भएको छ? यसमा हामीभन्दा भिन्दै छ कि अथवा हामी पनि अन्तर्राष्ट्रिय प्रचलन अनुरूप नै छौँ कि के छ? यसमा अलिकति प्रकाश पारिदिनुहोस् न। हाम्रो कन्स्ट्रक्टिभ छ प्र्याक्टिस, अरूमा पास फेलको रूपमा प्र्याक्टिस गर्छ। के भन्दा हामी फ्री अफ कस्ट गरिरहेछौँ अहिलेसम्म प्रोजेक्ट अथवा गभर्मेन्ट फन्डेड ऊबाट चाहिँ एसेसमेन्ट भइरहेछ। उनीहरूले एकदमै मिनिमम पैसा पहिला लेटर अफ इन्टेन्ट बुझाउँदाखेरि 2000 दिनुहुन्छ इन्स्टिट्युसनहरूले, त्यो एप्लिकेसन फी, त्यो बाहेक उहाँहरूको केही पनि खर्च लाग्दैन। बरु उल्टै प्रोजेक्टहरू आएको अवस्थामा अहिलेको अवस्थामा हायर एजुकेसन रिफर्म प्रोजेक्टले कम्तीमा कन्स्टिट्युएन्ट कलेज र कम्युनिटी कलेजलाई अनि सेन्ट्रल डिपार्टमेन्ट सेन्ट्रल स्कुलहरूलाई चाहिँ त्यो प्रक्रियामा सामेल भए बापत उल्टो फन्डिङ गर्ने गरेको छ डिफ्रेन्ट लेभलमा, होइन? हो, त्यसले गर्दा हामी कहाँ कन्स्ट्रक्टिभ भनेकै जसरी हुन्छ उहाँहरूले मिनिमम रिक्वायरमेन्ट मिट गर्ने अनि पास गराउने छ। तर विदेशी प्र्याक्टिस कस्तो हुन्छ भन्दा एप्लिकेसन फी लिइन्छ, एप्लिकेसन फी लिइसकेपछि त्यो एप्लिकेसन फी अनुसार एसेस गरिन्छ, एसेस गर्दा पास भए भने उनीहरूलाई एक्रिडेट गरिन्छ, नत्र सर्टेन पिरियड पछि फेरि एप्लाई गर्नुपर्ने गरेर उहाँहरूलाई नन एक्रिडेटेड गरिन्छ। अनि यो हिसाबले गर्दाखेरि उनीहरूकै पास र फेलको प्र्याक्टिस हुन्छ र पास गर्नलाई चाहिँ अनिवार्य रूपमा कम्पल्सन किन छ भन्दा उनीहरूको कानुन अलरेडी छ, एक्रिडेट नभएमा उनीहरूले इन्टेक लिनै पाउँदैन विद्यार्थीहरू। त्यही कारणले उनीहरूले त्यो क्वालिटी मेन्टेन गर्छन्। हामी कहाँ कानुन बनिसकेको छैन, एक्रिडेट नभएकाले पनि विद्यार्थी इन्टेक लिइरहेको छ। अनि एक्रिडेट नभएमा अथवा भएर पनि पर्फर्मेन्स पुवर भएमा के गर्ने भन्ने कानुन पनि बनेको छैन। त्यो कारणले गर्दा हामी अझै केही वर्ष कन्स्ट्रक्टिभमै जानुपर्छ र त्यसपछि चाहिँ कानुन बनिसकेपछि उहाँहरूलाई केही ब्रिजिङ टाइम दिने, त्यतिभित्र उहाँहरूले ती मिट गर्नु पर्यो। अन्यथा त्यसपछि उहाँहरूलाई हामीले विकल्प रहित क्युए बनाउनुपर्छ। कसैले प्रमाणपत्र प्राप्त गरेर चाहिँ कस्तो अन्तर्राष्ट्रिय मान्यता पाउँछन्? यो खासमा महत्त्वपूर्ण नै हो त? के भन्नुहुन्छ यहाँ? विदेशमा नेपाली विद्यार्थीहरू जसरी पढ्न जान्छन् अथवा कुनै व्यवसाय गर्न जान्छन् अथवा जागिरको सिलसिलामा जान्छन्, त्यस्तो बेलामा उनीहरू कस्तो इन्स्टिट्युसनबाट ग्रेजुएट भए भन्ने कुराले ठुलो अर्थ राख्छ। जब त्यो कुरा चाहिँ उनीहरू एक्रिडेटेड इन्स्टिट्युसनबाट ग्रेजुएट भएका हुन्छन्, त्यो बेला उनीहरूलाई पोजिटिभ रेस्पोन्स पाउँछन्। अन्यथा चाहिँ उनीहरूले शङ्काको दृष्टिले हेर्छन्, फ्लड डकुमेन्टहरू होलान् भन्ने हिसाबले हेर्छन् र त्यसको लागि भेरिफिकेसनको प्रोसेसहरू सुरु हुन्छ। अनि त्यो भेरिफिकेसनमा सम्बन्धित देशको एक्रिडिटेसन इन्स्टिट्युसनलाई सोध्छन् उनीहरू, होइन? त्यही क्रममा हेर्ने हो भने हामीले अहिले केही समय यता चाहिँ त्यो उनीहरूले सोधेर लेखेका इमेलहरू धेरै मात्रामा चाहिँ रिप्लाई गर्नुपर्ने अवस्था छ। हामीलाई थाहा छ हामी नयाँ भएको कारणले गर्दा नेपालमा धेरै इन्स्टिट्युसनहरू चाहिँ अहिलेसम्म एक्रिडेट भएको छैन, तर ती फर्मल हुन्, राम्रैसँग चलेका छन् भन्ने हामीलाई थाहा छ र पनि हामीले दे आर नट एक्रिडेटेड भनेर रिप्लाई गर्नुपर्ने अवस्था छ। त्यो कारणले पनि एक्रिडिटेसन प्रक्रिया एकदमै महत्त्वपूर्ण छ। हस्, धन्यवाद। हस्, धन्यवाद। हवस् त, कार्यक्रमको समय आजका लागि यति नै। यो कार्यक्रम यहाँहरूले हरेक महिनाको दोस्रो र चौथो शनिबार साँझ 6 बजे हेर्न सक्नुहुनेछ। यो कार्यक्रम यहाँहरूले नेपाल टेलिभिजनको वेबसाइट, युट्युब च्यानल र मोबाइल एपमा पनि हेर्न सक्नुहुनेछ। अर्को श्रृङ्खलामा हामी यस्तै विषयवस्तु लिएर फेरि पनि उपस्थित हुनेछौँ। त्यतिन्जेल तपाईँहरू नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।